देशको खस्कदो अर्थतन्त्र बढ्दो महँगीको मार अहिले आम नेपालीहरूले भोगिरहेका छन् खस्कदो आर्थिक अवस्थाका का कारण हुने खानेलाई खासै असर नगरेको भए पनि हुँदाखानीहरूलाई भने निकै प्रभाव पारेको छ त्यसमाथि चाडबाडको समय नजिकिएको छ चाडबाडका समयमा बढ्ने महँगी कालो बजारीले तल्लो वर्गलाई थप समस्यामा पारेको छ बढेको महँगी नियन्त्रणमा सरकारले ध्यान दिन आम सर्वसाधारणसँगै सांसदहरूले समेत सरकारको ध्यान आकर्षण गराएका छन् प्रतिनिधि सभाको शुक्रबारको बैठकमा महँगी र कालो बजारी पूर्वाधार र यातायातको उपलब्धताबारे सरकारको ध्यान आकर्षण गराएका हुन् सांसद रघुजी पन्तले बजारमा व्याप्त महँगी नियन्त्रणका लागि माग गरेका छन् दसैँ पेसकी आउने कहिले कहिले पेसकीमा महँगी आयो सरकारका घर त उज्याल नहुनेको घरमा अहिले नै अँध्यारो छायो आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ मेरो प्रश्न छ जवाब देऊ सरकार सांसद भगवती चौधरीले चाडपर्वमा कालो बजारी र महँगीको अनुगमन र मूल्याङ्कन तदारुकता गर्न ध्यान आकर्षण गराइन् उनले मिटर ब्याज पीडितका लागि न्याय सम्पादनमा समेत सरकारको ध्यान आकर्षण गराइन् बजारमा सामान छ सा, तर उसले लुकाउन खोज्छ अब चाडपर्व आयो चाडपर्वमा महँगो गरी बेच्ने यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ स सर, सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय त्यसरी नै अहिले मुल्की संहिता एन अन्तर्गत अस्ति हामीले ल्याएको मिटर ब्याजीको मिटर ब्याजीहरूलाई त्यसको पीडितहरूलाई राहत हुने कुरामा झन् त्यो मिटर ब्याजीहरू झन् झन चाहिँ आतङ्क झन्झन चाहिँ चर्को उसमा चाहिँ परेको अवस्था छ सांसद माधव सापकोटाले सांस्कृतिक पर्वहरू नजिकदै गर्दा बजार अनुगमनलाई चुस्त बनाउन माग गरे उनले बाढी पहिरोले बिग्रेको सडकको विस्तार मर्मत सम्भार गर्न तिनै तहका सरकारको ध्यान आकर्षण गराए सामान्य सभामुख महोदय दसैँ लगायतका सांस्कृतिक पर्वहरूले हामीलाई घेरिसकेको छ सरकारले गत आर्थिक वर्षमा लगाएका ठेका सम्झौता भएर चालु हालतमा रहेका परियोजनाहरूको भुक्तानी दिन सकिराखेको छैन र ती आयोजनाहरू अलपत्र अवस्थामा छन् त्यसैले तत्काल ती आयोजनाहरूका रनिङ बिलहरूको भुक्तानी सम्पन्न गर्नका लागि म सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु बर्सातको बाढी पहिरोले बिग्रेका गाउँ गाउँमा पुग्ने ग्रामीण बस्तीका बाटाहरूलाई सरसफाइ गर्न सङ्घीय सरकारले बजेटको प्रबन्ध मिलाओस् र स्थानीय सरकार र प्रदेश सरकार मार्फत त्यसलाई कार्यान्वयन गर्ने वातावरण मिलाओस् महँगीको मार सधैँ जसो तल्लो तहका मानिसले नै सबैभन्दा धेरै बेहोर्ने गर्छन् त्यसमाथि चाडबाडमा हुने अस्वाभाविक मूल्यवृद्धिले उनीहरूलाई थप पीडा दिने गरेको छ गत वर्षको तुलनामा इन्धन लत्ता कपडा अन्य दैनिक उपभोग्य सामग्री लगायतका मूल्य बढेको छ बढेको मूल्यको अनुपातमा कामकाजी मानिसहरूको पारिश्रमिक बढ्न सकेको छैन त्यसमाथि देशको आर्थिक अवस्थाका कारण व्यवसायहरू समेत प्रभावित छन् यस्तो समयमा मूल्य नियन्त्रण सरकारको पहिलो कर्तव्य हुने सांसदहरू मात्र होइन आम मानिसहरूले समेत भनाइ छ